हेलो साथीहरु नमस्ते। आजको यो सेसनमा म अस्तिकै हाम्रो मोनेटरी पोलिसीको मैले इन्ट्रोडक्सन दिए पार्ट 1 भनेर इन्ट्रोडक्सन मोनेटरी पोलिसीको बारेमा हामी बुझिरहेको थियौं हैन। पार्ट 1 भनेर मैले अस्ति नै भिडियो हालिसके। अब मैले त्यो सिरिजलाई कन्टिन्यू गर्दै अस्तिको पार्ट 1 को भिडियोमा हामी के सिक्यौं भन्दाखेरि चाहिँ मोनेटरी पोलिसीको बारेमा यो किन चाहिँ मोनेटरी पोलिसी आवश्यक हुन्छ हैन, कसले गर्छ र यसमा मेन यो यसमा हुन्छ के हो त, हामी सर्कुलेसन अफ मनी हुन्छ भनेर भनेथ्यौं। इन्फ्लेसनको के पार्ट हुन्छ र इकोनोमिक ग्रोथमा यसको के हात हुन्छ भन्ने कुरा आदि इत्यादि कुरा सिक्यौं हैन। अब म त्यही चार्टलाई म अहिले रिभिजनको रूपमा मैले बताउन गइरहेको छु। अस्ति क्लासमा के गर्यौं भने यो अब हाम्रो इन्भाइरोमेन्ट मैले इकोनोमी यो हाम्रो देश अथवा इकोनोमी कुनै एउटा पर्टिकुलर इकोनोमी सम्झु। यहाँ चाहिँ अब पैसा फाल्नु छ, पैसा यो इन्भाइरोमेन्टमा पैसाको प्रवाह गर्नु छ, फ्लो गर्नु छ, पैसा फाल्नु छ, यो इन्भाइरोमेन्टमा पैसा फाल्नु छ भनेपछि हामीले सर्कुलेसन अफ मनी सप्लाई एन्ड क्रेडिट कतिलाई कसैमा लोन कति दिने र मनी सप्लाईको मात्रा क्वान्टिटी कसरी गर्ने भनेर यहाँ चाहिँ हामी निर्धारण गर्न गए। अब यो कसले निर्धारण गर्छ त भन्दाखेरि हाम्रो सेन्ट्रल ब्याङ्कले कसको थ्रुबाट गर्छ त, ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनान्स कम्पनीको थ्रुबाट गर्छ र अब यिनीहरूको थ्रुबाट चाहिँ लास्टमा फाइनली कसले जान्छ, कस्टमर, कम्पनी अथवा इन्डिभिजुअल पर्सन पनि हुन सक्छन् भन्ने कुरा हामी गरौँ। अब हामीले अस्तिको क्लासमा के बुझेको थियौं, कज अफ इन्फ्लेसन किन हुन्छ त भन्दाखेरि हामी जे रेटमा मनी सप्लाई इन्भाइरोमेन्टमा फालिरहेको छौं भनौँ। मैले फालिरहेको वर्ड युज गर्ने तपाईलाई क्याच हुन्छ भने मैले फालिरहेको वर्ड युज गरिरहेको छु हैन। प्रवाह भन्छ, यसलाई प्रवाह, सर्कुलेसन गर्ने भन्छ कि सर्कुल भने यो एउटा फ्लोमा ल्याउने, कति पैसा इन्भाइरोमेन्टमा छोड्ने भनेर भन्छ हैन। यो मनी सप्लाई कति फाल्ने त भन्दाखेरि चाहिँ यति चाहिँ फाल्नु पर्यो, त्यति बराबरको ग्रोथ हुन सक्यो भने रियल आउटपुट त्यो पैसा फालेको बराबर ग्रोथ हुन सक्यो भने इन्फ्लेसन जेरो हुन्छ हैन। तर यो पैसा फालेको रेट धेरै भयो भने ग्रोथ कम भयो हैन। बजारमा जति पैसा फालिन्छ त्यही अनुसारको ग्रोथ भएन भने चाहिँ इन्फ्लेसन हुन्छ भन्ने कुरा चाहिँ मैले समरी भनेको थिएँ। यो एक्जाम्पल पनि तपाईलाई देखाएको थिएँ हैन। कुनै अब 10,000 मनी सप्लाई इन्भाइरोमेन्टमा 10,000 मनी सप्लाई हुँदाखेरि 20,000 पुग्थ्यो थियो भने मैले 2,000 बढाएँ। 2016 मा मैले 2,000 बढाएर 12,000 गर्दै भनेपछि 24,000 बढ्यो। त्यही रेटले बढ्यो, त्यही भएर इन्फ्लेसन जेरो भयो कि यहाँ त्यही रेटले बढ्यो। जतिले जुन रेसियोले हाम्रो 20% बढेको थियो, मनी सप्लाई पनि 20% बढ्यो, प्रोडक्ट पनि 20% बढेको हुनाले चाहिँ इन्फ्लेसन जेरो भयो हैन। र अब 2017 मा पनि 16.6% र 16.6% बढेर प्राइस त्यो भयो। तर 2018 मा चाहिँ जतिले हाम्रो पैसा बढेन, आउटपुट 14% ले बढ्यो। मेरो आउटपुट 14% बढ्यो, तर इन्भाइरोमेन्टमा पैसा छोड्यो कतिले, 42% ले पैसा छोड्यो भनेपछि त्यति बराबरको इन्क्रिज भने त्यही कारण यहाँ पछि कतिले बढ्यो त हाम्रो 25% इन्फ्लेसन भयो। त्यसैगरी 2019 मा 33% ले इन्फ्लेसन भयो। अब इन्क्रिज इन मनी सप्लाई, अब मनी सप्लाई इन्क्रिज गर्यो भने कस्तो हुन्छ फ्लो भने इन्क्रिज इन मनी सप्लाई, इन्क्रिज इन स्पेन्डिङ बढ्छ र इन्भेस्टमेन्ट पनि बढ्छ। त्यो भएर चाहिँ मान्छेको डिमान्ड बढ्छ, डिमान्ड बढेर चाहिँ प्राइस बढ्न थाल्छ हैन। अनि त्यसले गर्दाखेरि यो इन्क्रिज मनी सप्लाई भयो भने के हुन्छ त, एउटा इन्क्रिजिङ आउटपुट हुन्छ र इन्क्रिजिङ इम्प्लोइमेन्ट हुन्छ हैन। अब त्यसै गरी डिक्रिज इन मनी सप्लाई भयो भने के हुन्छ त, यसको ठ्याक्कै उल्टो हुन्छ भने डिक्रिज इन इन्भेस्टमेन्ट एन्ड डिक्रिज इन डिमान्ड अनि डिक्रिज इन आउटपुट र इम्प्लोइमेन्ट हुन्छ हैन। अब धेरै पैसा छापेर के हुन्छ, तर आउटपुट बढ्न सकेन भने के हुन्छ, इन्फ्लेसन हुन्छ। यो एक्जाम्पल मैले लास्ट क्लासमा भनिसकेँ। त्यसै गरी हामी नेपाल राष्ट्र ब्याङ्कले कसको थ्रुबाट, कमर्सियल ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्क र फाइनान्सियल कम्पनीको थ्रुबाट, माइक्रो फाइनान्सको थ्रुबाट प्रवाह गर्छ पैसा। यिनीहरूको ब्रान्च पनि छ अनि पिपल र अर्गनाइजेसनमा पैसा जान्छ हैन। अब मोनेटरी पोलिसी भने के रहेछ त, एउटा इन्स्ट्रुमेन्ट हो। मोनेटरी पोलिसी भनेको एउटा इन्स्ट्रुमेन्ट हो। त्यो इन्स्ट्रुमेन्ट युज गर्छ कसले, सेन्ट्रल ब्याङ्कले युज गर्छ हैन, टु रेगुलेट अभाइलेबिलिटी र कस्ट र युज अफ मनी एन्ड क्रेडिट गर्नलाई युज गर्छ र अरु टु प्रमोट। यसले के गर्छ, मोनेटरी पोलिसीले यो इन्स्ट्रुमेन्ट के को लागि युज हुन्छ, टु प्रमोट ब्यालेन्स अफ पेमेन्ट, इकोनोमिक ग्रोथ हुनलाई र अप्टिमम लेभल अफ आउटपुट इनपुट कति हुनुपर्छ, आउटपुट कति हुनुपर्छ र इम्प्लोइमेन्ट कति हुनुपर्छ भनेर भन्छ। प्राइस स्टेबिलिटी एन्ड द अदर इकोनोमिक पोलिसीलाई यसले हेल्प गर्छ है त। अब यो क्लासमा कन्टिन्यू गर्न गइरहेको कुरा के हो भन्दाखेरि चाहिँ ब्यालेन्स अफ हामी यो इन्स्ट्रुमेन्ट हैन मनी। लास्ट क्लासमा के गरेको थियौं भन्दाखेरि मोनेटरी पोलिसी रेफर टु युज अफ मनी पोलिसी इन्स्ट्रुमेन्ट भनेपछि टु रेगुलेट अभाइलेबिलिटी, कस्ट र युज भयो हैन। अब मनी पोलिसी इन्स्ट्रुमेन्ट भने चाहिँ हाम्रो यो पर्यो मनी पोलिसी। यसलाई युटिलाइज गरेर यो इन्स्ट्रुमेन्टहरुलाई युटिलाइज गरेर हामीले सेन्ट्रल ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले पैसाको प्रवाह
यो मार्केटमा हाम्रो इन्भाइरोमेन्टमा कन्ट्रोल गर्छ के। त्यो कन्ट्रोल गर्यो भने के हुन्छ, इन्फ्लेसन आफ्नो कन्ट्रोलमा हुन्छ र इकोनोमिक ग्रोथ पनि यही हिसाबले हुन्छ है त। इकोनोमिक ग्रोथ गर्नलाई पैसाको फ्लो कति राख्नुपर्छ भन्ने यो निर्धारण गर्छ कसले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अब हामी आज गर्न गएको क्यास रिजर्भ रेसियो र स्ट्याटरी लिक्विडिटी रेसियो, यो भिडियोमा म दुईटा क्यास रिजर्भ रेसियो र स्ट्याटरी लिक्विडिटी रेसियोको बारेमा कसरी चाहिँ यो हामीले रोक्छौँ। यो के अरे नेपाल राष्ट्र ब्याङ्कले क्यास रिजर्भको रेसियोको इन्स्ट्रुमेन्ट, यो इन्स्ट्रुमेन्ट हो नि त, माध्यमबाट चाहिँ मार्केटमा कति पैसा छोड्ने भनेर निर्धारण गर्छ भनेपछि अब हामी जाउँ है त। ल एनालिटिक्स अफ द मोनेटरी पोलिसी के हो, क्वान्टम च्यानल। यो एउटा च्यानल बनाएको। क्वान्टम च्यानलले सिआरआर र एसएलआर भन्छ, इन्ट्रेस्ट रेट च्यानल भनेर रिपो र रिभर्स रिपो भन्छ, फरेन एक्सचेन्ज च्यानल भनेर फरेक्स रिजर्भ भन्छ, एसेट प्राइजिङ च्यानल भनेको इक्विटी र रियल इस्टेट प्राइजिङ। यिनीहरू चाहिँ इन्स्ट्रुमेन्ट हो, यसलाई चाहिँ क्लासिफिकेसन गरे है त। यसरी बुझ्नु। आज हामी क्यास रिजर्भ रेसियो र स्ट्याटरी लिक्विडिटी रेसियोको बारेमा बुझ्न गइरहेको छ। क्यास रिजर्भ रेसियो भने के हो, यो एउटा रेसियो हो, रिफर टु सर्टेन पर्सेन्टेज अफ टोटल डिपोजिट हैन। यसले के रेफर गर्छ त, क्यास रिजर्भ रेसियोले के रेफर गर्छ, सर्टेन पर्सेन्ट अफ टोटल डिपोजिट हैन। टोटल डिपोजिट कहाँ त, द कमर्सियल ब्याङ्क आर रिक्वायर्ड टु मेन्टेन इन द फर्म अफ क्यास रिजर्भ विथ द सेन्ट्रल ब्याङ्क है। यो बुझ्नुहोस् है, एउटा नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरू जुन हुन्छ नि, कमर्सियल ब्याङ्क कन्ट्रोल गर्नु पर्यो नि। अब सेन्ट्रल ब्याङ्कले पैसा छोड्नु पर्यो, कसको थ्रुबाट छोड्छ त, कमर्सियल ब्याङ्कको थ्रुबाट छोड्छ र कमर्सियल ब्याङ्कले मान्छेहरूलाई पठाउँछ। अब भन्नुहोस्, अब जस्तो 100 रुपियाँ छोड्यो अरे, 100 रुपियाँ छोड्यो नेपाल राष्ट्र ब्याङ्कले, 100 रुपियाँ उसले नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गर्छ, म चाहिँ अब यो इन्भाइरोमेन्टमा 100 रुपियाँको चाहिँ मनी सप्लाई गर्न चाहन्छु हैन। 100 रुपियाँ मनी सप्लाई गर्न चाहन्छु भनेपछि कसरी गर्छ त भन्दाखेरि चाहिँ अब के अरे कमर्सियल ब्याङ्कको थ्रुबाट गर्छ। अब कसरी गर्छ भन्ने कुरा चाहिँ अब हामी यो माध्यममा यो रेसियो युटिलाइज गरेर सिक्छौँ हैन। अब हेर्नुहोस् है, यो क्यास रिजर्भ रेसियो, यो एउटा क्यास रिजर्भ रेसियो एउटा मान्छे छ, यसले डिपोजिट गर्छ कहाँ, यसले 100 रुपियाँ डिपोजिट गर्छ कहाँ, यसले 100 रुपियाँ डिपोजिट गर्छ कहाँ भनेपछि कमर्सियल ब्याङ्कहरूमा डिपोजिट गर्छ। यसले 100 रुपियाँ कमर्सियल ब्याङ्कहरूमा डिपोजिट गर्छ, यसले 100 रुपियाँ कमर्सियल ब्याङ्कहरूमा डिपोजिट गर्छ। अब यो क्यास रिजर्भ रेसियो भनेको एउटा रेसियो तोकिदिन्छ कि तिमीहरूले चाहिँ यति यो रेसियोको बराबरको पैसा चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कलाई दिनुपर्छ। यो डिपोजिटबाट जति पनि डिपोजिट कमर्सियल ब्याङ्कमा हुन्छ, त्यो डिपोजिट हैन, त्यो डिपोजिटको कति पर्सेन्ट चाहिँ राष्ट्र ब्याङ्कमा क्यास रिजर्भ पैसा दिनुपर्छ। डिपोजिट 100 रुपियाँ त कमर्सियल ब्याङ्कलाई आउँछ हो। अब सेन्ट्रल ब्याङ्कले भन्छ 3 रुपियाँ चाहिँ यो डिपोजिटबाट 3 रुपियाँ चाहिँ त मलाई दे, कमर्सियल ब्याङ्कहरू सेन्ट्रल ब्याङ्कलाई देऊ 3 रुपियाँ 100 रुपियाँ डिपोजिट आछ भनेपछि 3 रुपियाँ मलाई मेरोमा जानुपर्छ। अनि बाँकी पैसा चाहिँ लोन भनेर तिमी इन्भाइरोमेन्टमा छोड्देऊ, इन्भाइरोमेन्टमा इकोनोमीमा छोड्देऊ भनेपछि कस्टमरलाई छोड्देऊ भने यो भनेको चाहिँ क्यास रिजर्भ रेसियो। अब यसरी बुझ्नुहोस्, अब यसमा कन्ट्रोल भयो नि त, कमर्सियल ब्याङ्क थ्रुबाट पैसा जाने हो कि सेन्ट्रल ब्याङ्कले के अरे पैसा छोड्दैन भनेपछि कसको थ्रुबाट, कमर्सियल ब्याङ्कहरूको थ्रुबाट पैसा छोड्छ। अब कमर्सियल ब्याङ्कले के गर्यो भन्दाखेरि क्यास रिजर्भ रेसियो यति मेन्टेन गर, नेपाल राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियो यति मेन्टेन गर, क्यास रिजर्भ रेसियो यति मेन्टेन गर भनेको मतलब जति 100 रुपियाँ नै बजारमा छोड्न पाएन नि। अब यसले गर्दा के भयो, कन्ट्रोल भयो। अब धेरै अब क्यास रिजर्भ रेसियो बढी हुनुको मतलब के हो त, बजारमा कम पैसा जानु होइन त भनेपछि यहाँ 10 रुपियाँ छोड भन्यो भने कति जान्छ त बजारमा, 90 जान्छ हैन। तर क्यास रिजर्भ कम छोड्नु, कम 2% हुनुको मतलब 98 रुपियाँ बढी छोड मार्केटमा भनेर यो कमर्सियल ब्याङ्कहरूलाई भनेको हो के। यसले गर्दाखेरि इन्भाइरोमेन्टमा पैसा के अरे इन्भाइरोमेन्टमा बढी पैसा फ्लो बढी जाने कि कम जाने भन्ने हुन्छ र है त। अब अर्को यो साथसाथै अब यो हेर्नुहोस्, यो चार्टमा के बुझिन्छ भन्दाखेरि इन्क्रिज इन सिआरआर क्यास रिजर्भ रेसियो हाम्रो के छ भन्दाखेरि इन्क्रिज गरे रे राष्ट्र वाणिज्य ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सेन्ट्रल ब्याङ्कले हाम्रो यो जुन गर्छ नि
नेपाली राष्ट्र ब्याङ्कले जुन चाहिँ क्यास रिजर्भ रेसियो यति राख है भनेको मतलब कसलाई भनेको हो त कमर्सियल ब्याङ्कहरूलाई भनेको हो रिजर्भ तिमीमा कमर्सियल ब्याङ्कमा कति पनि डिपोजिट भनेर आउँछ नि कस्टमरले डिपोजिट राख्न आउँछ नि त्यही नै त लोन दिने हो नि बजारमा उसले त्यही पैसा युटिलाइज त लोन दिने हो नि हो त्यो डिपोजिटमा मलाई चाहिँ कति राख 3% राख भनेको छ के 3% राख अनि बाँकी सबै लोन युटिलाइज गर्न सक्छौ भनेपछि तिम्रो के हुन्छ त यो इन्क्रिज रेसियो बढायो भने के हुन्छ त 3% हुन्छ इन्क्रिज इन सीआरआर अब इन्क्रिज इन सीआरआर भनेपछि डिक्रिज इन लोन यसको इम्प्याक्ट के पर्यो भने चाहिँ डिक्रिज इन लोन है इन्क्रिज इन सीआरआर भनेपछि के इन्क्रिज नेपाल राष्ट्र ब्याङ्कले सीआरआर इन्क्रिज गर्यो भने के हुन्छ लोन डिक्रिज हुन्छ नि कमर्सियल ब्याङ्कले लोन कम दिन पाउँछ अनि डिक्रिज इन मनी सप्लाई हुन्छ हो कि न अब बजारमा प्रवाह कम भयो बजारमा पैसा के भयो कम गयो क्या त्यही भएर डिक्रिज इन इन्भेस्टमेन्ट हुन्छ स्पेन्डिङ हुन्छ अनि डिक्रिज इन डिमान्ड हुन्छ डिक्रिज इन डिमान्ड भने सामानको भाउ घट्छ त्यसपछि के हुन्छ डिक्रिज इन आउटपुट एन्ड इम्प्लोयमेन्ट पनि हुन्छ अब यो चाहिँ म्यानेज गर्छ यसरी हैन कहिले डिक्रिज गर्ने कहिले इन्क्रिज गर्ने अब साथसाथै अब हामी के बुझ्नु पर्यो अब इन्क्रिज भयो भने के हुन्छ त के अरे डिक्रिज भने के सीआरआर डिक्रिज गर्यो नेपाल राष्ट्र ब्याङ्कले हुन्छ डिक्रिज इन सीआरआर इन्क्रिज इन लोन बजारमा के भयो पैसा बढी बजारमा पैसा बढी गयो कि लोन बढी दिन पाए कि कमर्सियल ब्याङ्कहरूले त्यसको मतलब हो अब त्यसको मतलब इन्क्रिज इन मनी सप्लाई इन्क्रिज इन इन्भेस्टमेन्ट एन्ड स्पेन्डिङ भयो अनि इन्क्रिज इन डिमान्ड भयो अनि इन्क्रिजिङ इन आउटपुट र इम्प्लोयमेन्ट भयो अब यो मोनेटरी पोलिसी यो 77-78 को मोनेटरी पोलिसीमा क्यास रिजर्भ रेसियो मेरो विचारमा 3 बाट बढाएर 3.5 गरेछ भनेपछि पहिला कति थियो 3% थियो क्यास रिजर्भ रेसियो अहिले 3.5 गरेछ त्यसको मतलब नेपाल राष्ट्र ब्याङ्क चाहन्छ कि ब्याङ्कहरूले कमर्सियल ब्याङ्कहरूले मार्केटमा पैसा बढी छोडुन् भन्ने चाहन्छ किनकि कोभिडले गर्दाखेरि के भइराछ त हाम्रो मार्केट डाउन भइराछ अब त्यो पैसाले सबैले खर्च गरेर बिजनेस मार्केटको फ्लो भएपछि काम पाउँछन् सबैले इन्क्रिजिङ इम्प्लोयमेन्ट हुन्छ इन्क्रिजिङ आउटपुट हुन्छ अलि इकोनोमी त थप्प छ नि ग्रो भएको छैन नि त्यो ग्रो गराउनलाई चाहिँ पैसा अलिकति उले के गर्न खोजेको र सीआरआर बढाएर यो मार्केट इन्क्रिज गर्न खोजेको चाहिँ इम्प्लोयमेन्ट अपर्च्युनिटी गर्न खोजेको है त ल हो यो सीआरआर बुझ्नु भयो ल कति मिनेट भयो अब सर्ट भिडियो बनाऊ ल आज यो क्यास रिजर्भ रेसियो अहिलेलाई म यो क्यास रिजर्भ रेसियो यति नै हो किनकि सर्ट भिडियो कि बनाइदिउँ कि भनिदिउँ ल ठिकै छ भनिदिउँ लामो भए पनि हेर्नुहोस् न जे पनि है त ल अब हामी यो सीआरआर भयो है सीआर फ्लो एउटै फ्लोमा जाउँ न हैन क्यास रिजर्भ रेसियो यो एउटा भयो यो भनेको के हो डिपोजिट 100 रुपैयाँ गयो त्यो 100 रुपैयाँमा कहाँ जान्छ त 3.5 अब यो आर्थिक वर्षदेखि 3.5 चाहिँ कहाँ जान्छ 3.5 चाहिँ कहाँ जान्छ नेपाल राष्ट्र ब्याङ्कमा जान्छ अनि बाँकी चाहिँ त्यो लोन दिन मिल्छ है त अब स्ट्याट्युटरी लिक्विडिटी रेशियो अनि क्यास रिजर्भ रेशियो अब स्ट्याट्युटरी लिक्विडिटी रेशियो रेफर्स टु द प्रोपोर्सन अफ डिपोजिट यो पनि एउटा प्रोपोर्सन अफ डिपोजिट भयो द कमर्सियल ब्याङ्क इज रिक्वायर्ड टु मेन्टेन कमर्सियल ब्याङ्कले मेन्टेन गर्नुपर्छ यो पोर्सन अफ डिपोजिट को डिपोजिट गर्न आउँछ नि यो पोर्सन कति पोर्सन चाहिँ मेन्टेन गर्नुपर्छ रे कमर्सियल ब्याङ्कले इन द फर्म अफ लिक्विड एसेट भनेको के हो क्यास यो के अरे मार्केटेबल सेक्युरिटिज गोल्डहरू हुन्छ नि यिनीहरू लिक्विड एसेट हो विथ देम यसमा यो चाहिँ आफै राख्ने हो है विथ देम यो चाहिँ आफै राख्ने हो स्ट्याट्युटरी लिक्विडिटी रेशियो चाहिँ आफै राख्ने हो अघि के थियो हाम्रो नेपाल राष्ट्र ब्याङ्कले 3% राख्यो पैसा नै नेपाल राष्ट्र ब्याङ्कमा गयो के यो स्ट्याट्युटरी लिक्विडिटी रेशियोमा के हुन्छ भन्दाखेरि पैसा एउटा पोर्सन चाहिँ आफै राख्ने रे के आफै राख्ने अनि त्यो राखिसकेपछि मात्रै बाँकी पैसा के गर्नु पर्यो लोन दिनलाई युज गरेर रे के यो चाहिँ आफैसँग राख्ने हो डिफरेन्स सीआरआर र स्ट्याट्युटरी लिक्विडिटी रेशियोको डिफरेन्स चाहिँ यही नै हो मेन डिफरेन्स यही हो अरु पनि डिफरेन्स हुन्छ मेन डिफरेन्स चाहिँ यही हो है त अब यसलाई हामी यो चार्टबाट बुझौँ भनेपछि त्यही हैकै मान्छेले 100 रुपैयाँ कहाँ राख्छ 100 रुपैयाँ कमर्सियल ब्याङ्कमा जम्मा गर्छ हैन 100 रुपैयाँ कमर्सियल ब्याङ्कमा जम्मा गर्छ यही हिमालयन ब्याङ्क राष्ट्र वाणिज्य ब्याङ्क ग्लोबल ब्याङ्क नेपाल बांग्लादेश ब्याङ्कमा जम्मा गरेर कमर्सियल ब्याङ्कहरुमा जम्मा गरेर भनेको अब अहिलेको के थियो यो 3% चाहिँ कसलाई दिने 3% यो आर्थिक वर्षदेखि 3.5 कति दिने त 3 लाई है त अब 3 यता देऊ अनि बाँकी चाहिँ आफ्नै 10,000 चाहिँ आफ्नै खोल्थ्यो आफ्नै रिजर्भमा राखेर के यो के रे रिजर्भमा राखेर तिजोरीमा राखेर हो यो 13 रुपैयाँ चाहिँ अब दिन पाएन के
अब कति भयो त लोन दिने मार्केटमा पैसा कति छोड्यो त 87 बुझ्नुभयो होपफुली मैले बुझाउन सके होला 100 रुपैयाँमा क्याश रिजर्भ रेसियो 3 रुपैयाँ हो यो छ नि यो 3 रुपैयाँ सीआरआर हो जुन चाहिँ मैले अघि नै भने अब बाँकी चाहिँ 10% राख यो आर्थिक वर्षमा चाहिँ कमर्सियल ब्याङ्कहरूलाई 10% छ होला मेरो विचारमा 1098 भन्ने छ यो आर्थिक वर्षमा बढाएको छ के पैसा एकै रेट कम गराएको छ भनेपछि 3 बढाएको छ रेट बढाएको छ अनि मैले के भने रेट बढ्यो भने 3.5 थियो 3 कति छ 3.5 छ कि एक्चुअली म हेरिहाल्छु है त 3.5 छ कि के छ है हेरिहाल्छु है यसपालिको मोनेटरी पोलिसीमा क्याश रिजर्भ रेसियो र स्टार्टर लिक्विडिटी रेसियो कति राखेको छ भनेर है त भनेपछि यसमा हेर्नुहोस् है यो रिपो हैन म्यान्डेटरी क्याश रिजर्भ रेसियो छ नि यो जुन मैले देखाइरहेको छु नि एरोले क्याश रिजर्भ रेसियो रिमेन्स एट 3 बढा रहन्छ भनेपछि 3% को 3% पहिला पनि 3% क्याश रिजर्भ रेसियो 3% थियो अहिले पनि 3% रहेछ यो देख्नु भयो नि हैन यो देख्नु भयो है अनि मैले 3 बाट 3.5 भनेको थियो हैन रहेछ भनेपछि 3 पनि जस्ताको तस्तै राखेको छ स्टार्टर लिक्विड इज सेट 10.87% फर कमर्सियल ब्याङ्कहरुलाई 10% अनि डेभलपमेन्ट ब्याङ्कहरुलाई 8% हैन अनि फाइनान्स कम्पनीहरुलाई 7% चाहिँ स्टार्टर लिक्विडिटी रेशियो 10.87 10 भनेपछि कमर्सियल ब्याङ्कलाई रहेछ र अनि सीआरआर चाहिँ त्यही नै रहेछ हाम्रो के रहेछ यो 3% रहेछ चेन्ज भएर हुन्छ भनेपछि यसपालिको मोनेटरी पोलिसीमा चाहिँ रिमेनै सेमै गरेर रहेछ सीआरआर अब हामी हाम्रो त्यो चार्टमा जाउँ अब हामी बुझ्छौँ यो के हो रहेछ भन्दाखेरि हेर्नुस् है हो अब यसमा के हो भन्दाखेरि जुन पैसा डिपोजिट भनेर कमर्सियल ब्याङ्कमा आउँछ त्यसको 3 रुपैयाँ चाहिँ कसलाई दिनु पर्यो 3 रुपैयाँ चाहिँ कसलाई नेपाल राष्ट्र ब्याङ्कले दिनु पर्यो यो निर्धारण कसले गर्छ नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गर्छ अरूले गर्दैन अघि हामी डेफिनेसनमा पढ्यौँ नि हैन मनी इन्स्ट्रुमेन्ट व्हिच इज एट द डिस्पोजल अफ सेन्ट्रल ब्याङ्क भनेपछि सेन्ट्रल ब्याङ्कको अधीनमा हुन्छ कि यिनीहरू इन्स्ट्रुमेन्टहरू अनि 10% चाहिँ केमा आफूसँगै राख्ने इन द फर्म अफ क्याश गोल्ड लिक्विडेसनमा राख्नु पर्यो कि क्याशमा राखे पनि हुन्छ गोल्ड किनेर राख्ने नि हुन्छ आफैसँग राख्ने सेन्ट्रल ब्याङ्कले अनि बाँकीको पैसा चाहिँ लोन भनेर तिमीले हेर्नुस् यो दुईटा सीआरआर र स्टार्टर लिक्विडिटी रेशियोले लगाएर नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कले बजारमा पैसा लोन कति दिने भनेर निर्धारण के गर्यो त निर्धारण गरेर पैसा बजारमा छोड्ने कन्ट्रोल आफूले राख्यो बजारमा पैसा बढी चाहिन्छ या कम चाहिन्छ जुन हुन्छ नि बजारमा पैसा बढी चाहिन्छ या कम चाहिन्छ भन्छ नि जुन हो यो कसले निर्धारण गर्यो त नेपाल राष्ट्र ब्याङ्कको यो दुईटा इन्स्ट्रुमेन्टले क्याश रिजर्भ रेशियो र स्टार्टर लिक्विडिटी रेशियोले निर्धारण गर्यो अब हामी जाउँ यसलाई एसएलआर बढ्यो भने के हुन्छ त्यही हो एसएलआर बढ्यो भने एसएलआर को रेट बढ्यो रे नेपाल राष्ट्र ब्याङ्कले कुनै आर्थिक वर्षमा बढाए रे एसएलआर ल म 10% हैन ल 15% गर्छु भनेपछि के हुन्छ त लोन दिन सक्ने क्षमता कमर्सियल ब्याङ्कहरुको कम हुन्छ किनकि त्यति पैसा त रिजर्भ राख्नु पर्यो हैन रेशियोमा राख्नु पर्यो अनि डिक्रिज इन मनी सप्लाई कम भएपछि के हुन्छ डिक्रिज इन इन्भेस्टमेन्ट हुन्छ हैन डिक्रिज इन इन्भेस्टमेन्ट भयो यो छ नि डिक्रिज इन इन्भेस्टमेन्ट भयो र यो छ अर्को डिक्रिज इन डिमान्ड भयो डिक्रिज इन डिमान्ड भएपछि प्राइस घट्छ इन्फ्लेसन कम हुन्छ अलिकति तल आउँछ डिक्रिज इन डिमान्ड भएपछि प्राइस घट्छ नि त डिमान्ड कम छ भने प्राइस घट्छ अनि चाहिँ डिक्रिज इन आउटपुट र त्यसै गरी डिक्रिज इन आउटपुट अब यो रेशियो अब त्यस्तै के गर्छ अर्को अब इन्क्रिज गर्यो भने के हुन्छ डिक्रिज इन यो सीआरआर भयो चाहिँ यो एसएलआर हो है एसएलआर है अहिकै कपी भएछ माथिकै भन्दाखेरि डिक्रिज इन एसएलआर भयो भने के भयो त्यो डिक्रिज इन एसएलआर एसएलआर हो है एसएलआर भने स्टार्ट डिक्रिज इन इन्क्रिज इन लोन हामीले स्टार्ट रिजर्भ कम गर्यो भने बजारमा पैसा लोन दिन सक्दो रहेछ कमर्सियल ब्याङ्कहरुले र इन्क्रिज इन मनी सप्लाई भयो र इन्क्रिज इन स्पेन्डिङ भयो अनि इन्क्रिज इन डिमान्ड भएपछि के हुन्छ प्राइस सामानको डिमान्ड इन्क्रिज भएपछि सामानको प्राइस बढ्यो यो सबै त्यो मेरो एक्जाम्पललाई त्यो मैले सुरुको पार्ट 1 मा मैले जुन एक्जाम्पल दिएको थिएँ नि यति पैसा छोड्यो भने आउटपुट कम त्यो बुझेर सम्झ्यो भने तपाई बुझ्नुहुन्छ कि हैन मनी सप्लाई इन्क्रिज भयो भने इन्भाइरोमेन्टमा के असर पर्छ भनेर इन्क्रिज इन डिमान्ड र इन्क्रिज इन आउटपुट है त अब हाम्रो यो हेर्यौं भनेपछि ल ठिक छ आजलाई हामी स्टार्टर लिक्विडिटी रेशियो र हामीले समराइज गर्नुपर्दा कसरी भयो त हाम्रो समराइज गर्नुपर्दा म कसरी गर्छु भन्दाखेरि यस्तो रहेछ नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ
कमर्सियल ब्याङ्कले लोन कति दिनु पाउने, इन्भाइरोमेन्टमा कति पैसा एज अ लोन दिन पाउँछ हैन, सप्लाई कति गर्छ पैसा भनेर कन्ट्रोल गर्नलाई स्ट्याट्युटरी लिक्विडिटी रेसियो र क्याश रिजर्भ रेसियोको माध्यमबाट यो इन्स्ट्रुमेन्टको माध्यमबाट कन्ट्रोल गर्दो रहेछ। अब क्याश रिजर्भ रेसियो भनेको चाहिँ कसले कमर्सियल ब्याङ्कले डिपोजिट आएको पैसाबाट उसलाई जति कमर्सियल ब्याङ्कमा जति पनि डिपोजिट आउँछ त्यो पैसाबाट कसलाई दिन्छ त पैसा? नेपाल राष्ट्र ब्याङ्कलाई दिन्छ। म्यान्डेटरी हो, म्यान्डेटरी नदिन पाइँदैन हैन। त्यसपछि त्यो त दिन्छ, त्यो आफ्नो पैसा आएको पैसा त इन्भेस्ट गर्छ नि त, कस्टमरलाई दिन्छ नि त लोन भनेर, त्यो दिन पाएन, त्यो हाम्रो घट्यो। र स्ट्याट्युटरी लिक्विडिटी रेसियो चाहिँ के हो? यति पैसा चाहिँ उसले नै राख्नुपर्छ, कमर्सियल ब्याङ्कले नै राख्नुपर्छ। जति डिपोजिट आउँछ उसले नै राख्नुपर्छ, उसले नै राख्नुपर्छ, उसले नै राख्नुपर्छ, उसले नै राख्नुपर्छ। त्यसपछि यो दुईटाबाट बाँकी बचेको पैसा चाहिँ मार्केटमा छोड्ने हो। अब यो रेट बढी भयो भने यो दुईटै रेट बढी रेट रेसियो बढी छ भने क्यास रेसियो पनि बढी छ अनि स्ट्याट्युटरी लिक्विडिटी रेसियो पनि बढी छ भने पनि मार्केटमा पैसा लोन एज अ लोन कमर्सियल ब्याङ्कले कम दिन्छ। अब यो रेसियो घटाएर कम गरायो भने चाहिँ मार्केटमा पैसा बढी छोडिन्छ। मार्केटमा पैसा बढी छोड्यो भने के हुन्छ भनेर मैले तपाईलाई भनिसके हो। ल इन्फ्लेसनलाई कन्ट्रोल गर्ने वान अफ यो दुईटा बेस्ट इन्स्ट्रुमेन्ट हो मोनेटरी पोलिसीले युज गर्ने। यो त्यही भएर यो मोनेटरी पोलिसी चाहिँ एउटा हतियार भन्छ नि, तरवाल भन्छ नि, त्यही हो यो है त। ल साथीहरु, यो क्याश रिजर्भ रेसियो र स्ट्याट्युटरी लिक्विडिटी रेसियो बुझाउनमा सफल भयो होला भन्दै आज साइन अफ गर्छु है त। ल अब मेरो पार्ट 3 भिडियोको लागि वेट गर्नु होला। त्यसमा चाहिँ हामी रिपो रेट, रिभर्स रिपो रेट र टाइम भ्यायो भने मार्जिनल स्ट्यान्डिङ फ्यासिलिटी जसलाई चाहिँ आईआरसी भन्दो रहेछ नेपालमा चाहिँ आईआरसी भन्छ, इन्डियामा चाहिँ मार्जिनल स्ट्यान्डिङ फ्यासिलिटी भन्छ। र त्यो साथसाथै अनि ओपन मार्केटमा हामी के किन्छौँ त पर्चेस गर्छौँ। गभर्नमेन्ट सेक्युरिटीहरूले कसरी यिनीहरूले कन्ट्रोल गर्छ मनी सप्लाईमा मार्केटमा है त। ओके ल बाई।